मैले सुरु गरेँ आज एक्सचेन्ज रेटकै न्युमेरिकलहरू हो। क्वेसन नम्बर 5 सिम्पल क्वेसनहरू हो। त्यस्तो केही छैन, यो च्याप्टर सबै सिम्पल नै छ। Consider the following list of foreign exchange rate for May 26, 2008. यो डेट पनि अलिकति नोट गर्नुपर्नेछ, तल गएर अर्को डेट पनि आउन सक्छ। अब हामीलाई यहाँ के छ भने डिफ्रेन्ट डाइरेक्ट कोटेसन र इन्डाइरेक्ट कोटेसनहरू दिएको छ। यो डलर भएको कारणले गर्दाखेरि यहाँ नेप्लिस रुपिस छ, त्यस कारणले हामीले युएसलाई कारणले गर्दा अमेरिका युएस चाहिँ के छ भन्दाखेरि होम कन्ट्री हो भने अरू करेन्सीहरू चाहिँ फरेन करेन्सीहरू हो। सिम्पली यहाँ हामीलाई एउटा 6 वटाको सोधेको छ, मैले यहाँ त्यही भएर गोलो गोलो लगाएको छु। ब्रिटिस पाउन्ड, क्यानेडियन डलर, युरो, जापानिज येन, मेक्सिकन पेसो, स्विडिस क्रोना यिनीहरू सोधेको छ। त्यो भएको कारणले गर्दा मैले यिनीहरूलाई चाहिँ के छ भन्दा गोलो गोलो लगाएको छु। अरू हामीले इग्नोर गर्दा पनि हुन्छ है, हामीलाई दिएको। अब एउटै रेट हो है, यो पनि खालि एक स्टेप मैले बनाएको थिएँ नि। यो भनेको 1 रियल इज इक्वल टु डलर यति, 1 पाउन्ड इज इक्वल टु यति। यसलाई एक स्टेप तल लानु, यसले यता लगेर डिभाइड गरिदिनु, यो आउँछ भनेको 1 डलर इज इक्वल टु यति रियल हो। यो चाहिँ एउटै दिएको, यो इन्डाइरेक्ट कोटेसन हो, त्यो बुझ्नु पर्यो। यहाँ पर भनेर जुन आयो नि, पर एभ्री इच जुन बित्तिकै त्यसमा 1 छ भने बुझ्या हुन्छ। यहाँ पर डलर भनेपछि 1 डलर, अर इच डलर भन्ने बित्तिकै 1 डलर, एभ्री डलर भन्ने बित्तिकै 1 डलर। अब एभ्री के छ भन्दाखेरि पाउन्ड भन्यो भने फेरि 1 पाउन्ड हुन्छ है। पर के भन्छ त्यही नै 1 हुन्छ, त्यसपछि अर्को अल्टरनेटिभ हुन्छ। कहिलेकाहीँ पर डलर वाट भन्ने सोध्यो भने 1 डलर इज इक्वल टु वाट सोध्यो। पर युरो वाट भन्यो भने 1 युरो इज इक्वल टु वाट भनेर सोध्यो। पर जुन्नेपछि त्यसको अगाडि 1 जुन्नाउनु पर्छ भने बुझ्नु पर्यो। पर इज एभ्री है, त्यो पनि जान्नु पर्यो। अब हामीलाई यो दुईटै रेट एउटै भएको कारणले गर्दा एउटालाई इग्नोर गर्नुपर्छ। सिम्पली के छ भने इन्डाइरेक्ट कोटेसनलाई इग्नोर गर्ने, ताकि पछि अरू फर्मुलाहरूमा युज गर्दा हामीलाई डाइरेक्ट कोटेसन चाहिन्छ, त्यसैले सजिलो हुन्छ त्यो। अब तिम्रो एक्सचेन्ज रेटमा चाहिँ 1 मा लैजान्छौ, त्यो भएको कारणले गर्दाखेरि के छ डाइरेक्ट इन्डाइरेक्ट दुईटै युज हुन्छ, चाहिन सक्छ। तर अब हामीले के छ भन्दा पछि प्रिमियम डिस्काउन्टहरू निकाल्छौँ, त्यसपछि इन्ट्रेस्ट रेट प्यारिटी हेर्छौँ हैन, घट्यो बढ्यो हिसाब गर्छौँ। त्यतिखेर चाहिँ के छ भन्दाखेरि हामीलाई डाइरेक्ट कोटेसन नै चाहिन्छ। त्यतिखेर चाहिँ डाइरेक्ट कोटेसन चाहिन्छ। यो एक्सचेन्ज रेटको मात्र छ भने चाहिँ फर्मुला युज नगरिकन यही युनिटरी मेथडबाट एक्सचेन्ज रेट भनेको फर्मुला बेस आउँदा पनि एक्सचेन्ज रेट होला, क्रस रेट होला, तिनीहरू युनिटरी मेथडबाट 1 मा लैजाने। अनि त्यसपछि 1 किलो आलुलाई यति 20 रुपियाँ पर्छ, 10 किलो आलुलाई कति पर्छ, विदेशी करेन्सीलाई चाहिँ 1 को फर्ममा लैजाने जहिले पनि। या कुन चाहिँ चाहिएको छ, 1000 डलरमा कति आउँछ भन्यो भने चाहिँ 1 डलरमा कति आउँछ पहिला निकाल्ने माथिबाट दिएकोबाट, त्यसपछि 1000 मा त्यो इन्टु त्यो गर्ने। त्यो एक्सचेन्ज रेटमा चाहिँ यो 1 मा लैजानुपर्छ, 1 को बेसमा लग्यो भने इजी हुन्छ, किनकि यो युनिटरी मेथड हो नि त। युनिटरी मेथडमा के हुन्छ डाइरेक्ट रिलेसन र इन्डाइरेक्ट रिलेसन हुन्छ। यो फेरि डाइरेक्ट रिलेसन हो है, डाइरेक्ट कोटेसन हुँदासम्म यो डाइरेक्ट रिलेसनमा हुन्छ भनेको यतापट्टि थपिँदा उतापट्टि पनि थपिन्छ। 100 रुपियाँको कति डलर आउँछ, 500 रुपियाँको कति डलर आउँछ भने 500 को डलर थपेर आउँछ नि हैन। यसको चाहिँ के छ भने डाइरेक्ट रिलेसन हुन्छ। अब वर्क र के छ भने टाइम र म्यानमा चाहिँ के हुन्छ फेरि 10 जनाले एउटा काम 20 दिनमा सक्छन् भने 20 जनाले के छ 10 दिनमा सिद्धिन्छ। तिनीहरूको रिलेसन उल्टे हुन्छ फेरि हैन। त्यो युनिटरी मेथडमा चाहिँ के छ भने रिलेसन के छ भन्ने कुरा अब यहाँ त्यो पनि के छ भनेर खोज्नु पर्दैन, सिम्पल छ यो।
यसमा युनिटरी मेथड लगाउने यो चाहिँ डाइरेक्ट रिलेसन हुन्छ इन्डाइरेक्ट कुरै छैन है एउटा बढ्दा अर्को बढ्छ एउटा वेट बढ्दा अर्कोको वेट अटोमेटिकली बढ्छ त्यो हो कुरा सिम्पल क्वेसनहरु यहाँ दिएको छ त्यो भएको कारणले गर्दा मैले यतापट्टिको पार्ट इन्डाइरेक्ट कोटेसनको पार्ट चाहिँ मैले काट्दिएको छु अहिलेलाई चाहिन पनि सक्छ हामी यताको मात्र हेर्छौं दुईटै गिवन सार्न थाल्यो भने कन्फ्युज हुन्छ फेरि डाइरेक्ट र इन्डाइरेक्ट दिएको छ नि एउटा मात्रै लिने मैले भन्नु खोजेको त्यो त्यसपछि फेरि मैले यता ताने त उता हटाइदिएर उतापट्टिको पार्ट हटाइदिएर यति मात्रै ताने र गिवन सारे है ए नम्बरमा सोधेको छ on that day how many dollar would be required to purchase 1000 unit of each of the following भनेर यो ब्रिटिश पाउन्ड क्यानेडियन डलर युरो हैन अनि त्यसपछि इएमई भनेको युरोपियन मोनिटरी युनिट त्यसपछि जापानिज येन अनि त्यसपछि मेक्सिकन पेसो र स्विडिश क्रोना यो सोधेको छ 1000 युनिट यिनीहरूको बराबर कति हुन्छ डलर भनेर सोधेको छ यहाँ गिवनमा चाहिँ हाम्रो पहिला मैले गिवन सारे है यसकै बेसमा गिवन सार्छु मैले 5-6 वटा सोधेको छ त्यसैको गिवन 1 पाउन्ड इज इक्वल टु 80 डलर यो लगेर सारे हो अनि त्यसपछि 1 क्यानेडियन डलर इज इक्वल टु 1.0082 युएस डलर यो सारे हो फेरि युरोको 1 युरो इज इक्वल टु 1.5772 युएस डलर यो सारेको फेरि जापानिज येनमा 1 येन इज इक्वल टु 0.009667 युएस डलर यो सारेको त्यसपछि मेक्सिकन पेसो 1 पेसो इज इक्वल टु 0.963 युएस डलर 962 है 3 भयो चाहिँ त्यो यो सारेको त्यसपछि स्विडिश क्रोना 1 क्रोना इज इक्वल टु 0.1693 यो सारेको पहिला गिवन सारे यसरी चाहिँ माथि जे सोधेको छ त्यसको मात्र गिवन टिपेको सबैको टिपेको छैन तल पनि त्यही नै छ यो 2 नम्बरमा आयो भने त गिवनै नटिपिकन फटाफट गर्दै नै हुन्छ 1 पाउन्डलाई यति पर्छ 1000 पाउन्डलाई यो इन्टु 1000 अब गरे त्यहाँभन्दा केही छैन 1 मा दिएकै छ हामीलाई दिएको छैन इन्डाइरेक्ट कोटेसन छ भने 1 मा लैजाने हो अब तिमीलाई के छ नि 1000 डलर बराबर कति आउँछ भने उतापट्टिको इन्डाइरेक्ट कोटेसन युज हुन्छ त्यतिखेर त्यो 1 मा लैजान पर्छ किन यो इन्टु यो मल्टिप्लाई गर्न मिल्यो अब तिमीले चाहिँ के छ नि इन्डाइरेक्ट कोटेसनमा रहेछ त्यही भएर यसलाई चाहिँ के छ डिभाइड गर्दा नि हुन्छ नि जाने नि हुन्छ हैन यो 1000 युनिट अफ इच अफ द फलोइङ भनेर भनेको ठाउँमा अब इच अफ द फलोइङ कति चाहिन्छ त डलर छ भने कति साटिन्छ त भन्यो भने चाहिँ फेरि इन्डाइरेक्ट हुन्छ जतिर नजाउँ खाली के छ 1 मा लैजानतिर जाउँ है यो मैले गिवन सारे यति र यसकै हजारमा कसरी कन्भर्ट गर्ने सिम्पल कुरा हो ए नम्बरमा how many US dollar is required to purchase 1000 unit of each of the following 1000 unit of each of the following भनेको यो यही मैले सारेको फर्स्टमा आई मा पाउन्ड ब्रिटिश पाउन्ड 1000 ब्रिटिश पाउन्ड इज इक्वल टु what US डलर अब यसलाई लिएर थपक्क सार्ने यहाँ केही छ नि मैले सबै सारे यो चाहिँ सोधे गरे भने 1000 क्यानेडियन डलर इज इक्वल टु what USD 1000 euro is equal to what USD 1000 yen is equal to what USD 1000 peso is equal to what USD pound Canadian dollar euro yen peso र krona सोधेको छ त्यही krona पनि छ त्यहाँ यो सारे सिम्पल यो गिवन सारे ए रिलेभेन्टहरु त्यही रिलेभेन्टको चाहिँ के छ भन्दाखेरि वाट गरेर क्वेशन बनाए त्यसपछि अब फर्स्टमा यो मैले गर्ने अरु तिमीहरुले नै गर्ने हो 1000 पाउन्ड इज इक्वल टु what USD सिम्पल 1000 सरी 1 पाउन्ड इज इक्वल टु यो यहाँबाट लिएर आयो और यो यहाँबाट लिएर आयो अब 1 पाउन्ड इज इक्वल टु के छ 1.9816 US डलर छ 1 किलोलाई यति पर्छ 1000 किलोलाई यो इन्टु 1000 पर्छ सिम्पल भयो नि 1 मा लगेपछि छैन भने पनि 1 मा लाने कहिले काहीँ के छ तिम्रो यो नदिएर के दिइराछ तिमीलाई भने मानिले 500 पाउन्ड चाहिँ 500 पाउन्ड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 900 डलरमा साटिन्छ भन्यो यस्तो गिवन दिएको छ मानिलियौ यो गिवन दिएको छ भने 1 मा निकाल्न त एकदम इजी छ नि तिम्रो 1 पाउन्ड इज इक्वल टु निकाल्न के एक स्टेप और गर्ने
1 पाउन्ड इज इक्वल टु के हुने भयो त? त्यही 900 डिभाइडेड बाई 500। यो यतापट्टि डिभाइड भएर जान्छ 500। इक्वेसन न हो यो डलर भयो। यसरी निकाल्ने हो। यो भएपछि त इजी भयो। 1 डलर इज इक्वल टु यति छ। अब 1000 के छ, सरी 1 पाउन्ड इज इक्वल टु यति छ। 1000 पाउन्ड इज इक्वल टु कति भन्दा त्यो इन्टु त्यो 1 मा लैजाने कि त्यो भने इजी हुन्छ। जे सोधेको छ तिम्रो 1000 युएस डलर इज इक्वल टु कति छ भनेर सोध्यो भने 1 युएस डलर इज इक्वल टु कति हुन्छ त्यो निकाल्ने, अनि 1000 ले मल्टिप्लाई गर्ने। त्यो निकाल्न केही छैन, गिभन त्यहाँ कहीँ न कहीँ दिएकै हुन्छ। त्यो गिभनलाई यताउता सार्ने मात्र, अरु केही पनि गर्नु पर्दैन। त्यो कुरा है। यो फेरि मैले त्यो माथिको इरेज गरेँ। या अब सिम्पल मल्टिप्लाई गर्ने न। और 1 पाउन्ड इज इक्वल टु यति, और 1000 पाउन्ड इज इक्वल टु यो इन्टु 1000। सिम्पल यो इन्टु 1000। सिम्पली के छ 1000 पाउन्ड इज इक्वल टु अब 1981.6 US dollar. Therefore, it requires 1981.6 US dollar for purchasing 1000 British pound in current forex market. यति हो गर्नेले गर भने यो अलि धेरै छ क्या, धेरै सोधेको छ त्यही भएर। अब एउटा दुईटा तिमीहरू गर न, क्यानेडियन डलर र युरो तिमीहरू गर त, दुईटा सिम्पल न छ। अहिले भर्खर गर त। मल्टिप्लाई नगर्ने हो, कतिजनाले गर्छ। नभए गिभन सार्ने भए गिभन सार। क्वेसन नम्बर कति हो रे हाम्रो यो 5। क्वेसन नम्बर 5 को माथि गिभन सार, अनि यो ए गर, अनि त्यसको वार्ड गर, यो पनि सार, अनि त्यसपछि अर्को गर्दा पनि हुन्छ। सार्न मन लाग्यो, कतिले त फोटो खिच्न पनि सक्छन्। गरेर देखाउ त, सुनेको छ है मैले। यो प्र्याक्टिस हो क्या, प्र्याक्टिस। प्र्याक्टिस गरेपछि इजी हुन्छ। इजी त छ नि त, तर नगरे नि गाह्रो हुन्छ। So the 1000 into गर्नु त हैन, फटाफट त्यही गर्ने ल, फटाफट गर त। सबै गर्दिने डाइरेक्ट ट्रिनिटीमा के अरे मैले गर भनेको एउटा स्टुडेन्टले फटाफट मल्टिप्लाई गरेर फ्याट्ट पठाएको थियो। त्यही गरे पनि हुन्छ। बुझ्ने कुरा यो अलिकति एक्सटेन्डेड हुन्छ। यो त्यही गर्थे मैले। एक्सटेन्डेड हुन्छ यो अलिकति, यति मात्र त हुँदैन। यति त 2 नम्बरमा सोध्ने क्वेसन हो हैन। अलिकति एक्सटेन्डेड हुन्छ, धेरै त हुँदैन। म आजै पढाउँदा त एक्सटेन्डेड पर्छ नि। र यसको मेन कन्सेप्ट भनेको जे जति एक्सटेन्डेड भयो भने लाने 1 मा हो कि। कहिले काहीँ हुन्छ क्वेसन, तिमीसँग यति पैसा थियो नेपालमा, त्यसपछि तिमी यो आज नेपालबाट घुम्न गयो, जापान घुम्न गयो, आजको एक्सचेन्ज रेट यति छ, जापानमा गएर यति जापानिज येन खर्च गर्यो, अनि फेरि जापानबाट 5 दिनपछि फलाना ठाउँ घुम्न गयो, अनि यस्तो भयो भनेर 2-4 वटा देश घुमेर नेपाल आउँदा तिमीसँग कति पैसा बाँकी रहन्छ भनेर सोधे हुन्छ। त्यसमा पनि 1 मा लाँदै कन्भर्ट गर्दै खर्च भएको घटाउँदै फेरि 1 मा लाँदै कन्भर्ट गर्दै खर्च भएको घटाउँदै गर्दै लिएर आएर निकाल्ने हो। त्यस्तो क्वेसनहरु हुन्छ। अब भयो होला, तिमीहरूले गर्यो होला भने मैले एज्युम गरेँ है। अब अगाडि बढौँ है। हुन्छ, इजी नै छ, गर्यो होला भन्ने एज्युम गरेँ। अब यसको के गर्ने हो, त्यो 1000 इन्टु क्यानेडियन डलर छ नि हाम्रो, यो इन्टु यो गर्ने हो, यसको लागि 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 यो इन्टु यो गर्ने हो है। तिमीहरूले गर्यो होला भन्ने एज्युम गरेँ। तलपट्टि एउटा मैले फेरि गरेको छु, कुन चाहिँको गरेको छु, पेसोको गरेको रहेछु है। यही भीको गरेको छु मैले है, पेसोको। यसैले मल्टिप्लाई गरेँ, निकालेँ। Therefore,
It required 96.3 USD for purchasing 1000 Mexican peso in current foreign market. ठीक छ है? ठीक छ? Good. दामी छ, दामी ठिक छ। इजी नै छ, त्यस्तो केही छैन। अब बी नम्बरमा पनि त्यही नै छ है। अलिकति के छ भन्दाखेरि अर्को रेट दिएको छ, त्यति हो। फेरि गर्ने यही नै हो, तिनीहरू नै हो र अर्को रेट दिएको छ बी नम्बरमा। What is the current exchange rate for changing dollar into 1000 unit of pound? So they got Canadian dollar, euro, and Mexican peso. If the exchange rate taken from the Wall Street Journal online on October 80 are used, अब यो नयाँलाई युज गर भने पुरानो गिभन छोड्दै यसलाई युज गर भने अरू केही छैन। गिभन अब यही गिभन फटाफट माथि के सारे हो, मैले यसको पार्टमा यो अलिकति घट्या छ यो माथि भन्दा है। ब्रिटिस पाउन्ड 1.6170, त्यस्तै क्यानेडियन डलर 7965, अनि युरो 1.2901 डलर, 1 euro is equal to 1 N is equal to यो भयो, फेरि पेसो इज इक्वल टु यो भयो, क्रोना इज इक्वल टु यो भयो। सबै हामीले सारेको माथिकै के भन्नु। अब गर्ने फेरि सेम नै हो, बी नम्बरमा नै सोधेको त्यही नै हो। 1000 पाउन्ड इज इक्वल टु वाट USD। यो तिमीहरूले गर्न सक्छ है। अब यो सोधेको यिनीहरू नै हो। अब हामीले माथिको जस्तै मैले गरिदिएँ यहाँ 1000 पाउन्ड इज इक्वल टु वाट USD, माथिको लिएर थप्प राख्ने, मल्टिप्लाई गर्ने, निकाल्ने, अरू केही छैन, सेम नै हो कुरा। Therefore, it requires 1617 USD for purchasing 1000 British pound in current forex market भनेर मैले यसरी लेख्दिएँ। सिम्पल छ, अरू गर्न सक्छ। यो हो तिमीहरूको लागि यो बी होमवर्क है, सक्छ होला नि है। यही नै हो, गर है। ल सिम्पल छ। यसो फोटो खिच्छ, तिमीहरूसँग क्वेसन छँदैछ नि होइन? बुकमा क्वेसन छँदैछ, त्यहाँबाट गर्दा नि हुन्छ। अस्मिता कि यो त तिमीहरूको बुक अस्मिताको भन्दाखेरि म भन्छु है, यो अस्मिताको भनेर। ए यो चाहिँ जानु गएकै हो किरण सर। अब सी नम्बरमा चाहिँ अलिकति चेन्ज छ। सी नम्बरमा हेर, बीको त मैले गरेँ, सीको तिमीहरू के अरे बी त तिमीहरूलाई मैले होमवर्क गरिदिन्थेँ। अब ए को अलिअलि गर्यो, सीमा अलिकति चेन्ज छ। अब सीमा एउटा म गर्छु, एउटा तिमीहरूले गर्नुपर्छ। यसमा पनि सोध्नु त सबै सोधे, सबैको सोधेको छ है। यसमा चाहिँ अब दुईवटा डेट छ कि, एउटा यो बी नम्बरमा दिएको डेट छ अक्टोबर 23, 2008, अर्को मे 26, 2008 ए नम्बरको लागि फर्स्टमा दिएको रेट छ। दुईवटा रेट छ हामीसँग। त्यो रेटको बिचमा अब के छ भने वाट इज द पर्सेन्टेज गेन अर लस। यो भनेको चाहिँ तिमीले यो मे 26मा 2008मा चाहिँ के छ भन्दाखेरि पहिला एमा दिएको गिभन रेटमा चाहिँ तिमीले के छ केही ब्रिटिस पाउन्ड, क्यानेडियन डलर, युरोहरू किनेर बसेको थियो भने अब यो डेटमा आइपुग्दा तिमीलाई घाटा भयो कि नाफा भयो भनेर सोध्यो है यसले। बुझ्छ कुरा? सुरुको डेटमा तिमीले के छ, सुरुको ए नम्बरको रेटमा चाहिँ केही करेन्सीहरू बोकेर बसेको थियो, किन्यौ र अनि त्यसपछि आज यो रेट चेन्ज भइदियो यो डेटमा आएर भने त्यतिखेर तिमीलाई चाहिँ के छ भने घाटा भयो कि नाफा भयो र त्यसको पर्सेन्टेज गेन अर लस निकाल भनेको छ। पर्सेन्टेज गेन अर लस बिट्विन मे 26, 2008 एक्सचेन्ज रेट एन्ड द करेन्ट एक्सचेन्ज रेट फर इच अफ द करेन्सिज इन पार्ट बी। सबैलाई गर भने गर्न चाहिँ यो पार्ट बी को यो हो, यहाँ यो पार्ट ए को गिभन यस्तो छ, पार्ट बी को गिभन यस्तो छ है। यो इक्विभ्यालेन्ट नै हो। यिनीहरू यो पाउन्डको रेट योबाट यो भएको छ। तिमीले यो रेटमा किनेर बसेको थियौ, यो रेट भयो, घट्यो, नाफा भयो, घाटा भयो, त घाटा लाग्यो। यो रेटमा किनेको थियो, यो डेटमा यो रेट भयो, किन्यो भने इन्भेस्टरलाई के छ भने गेन छ कि लस छ त्यो निकाल भन्यो है। अब तिमीलाई यो के छ भने पर्सेन्टेज गेन अर लस सोध्यो भने यसको सिम्पल के छ रुल भनेको नयाँ माइनस पुरानो डिभाइडेड बाई पुरानो। तिमीलाई होइन पर्सेन्टेज चेन्ज सोध्यो, ग्रोथ सोध्यो, केही सोध्यो, यो रेटमा मात्र नभएर तिमीलाई आरओईमा चाहिँ कति भयो त पर्सेन्टेज चेन्ज, या टोटल एसेट्समा कति भयो, या के छ भन्दा सेल्समा कतिले पर्सेन्टेज चेन्ज भयो,
या के छ भन्दाखेरि चाहिँ इक्विटीमा कसरी कतिले पर्सेन्टेज चेन्ज भयो जुनसुकैको पर्सेन्टेज चेन्ज सोध्यो ग्रोथ सोध्यो भने त्यसको फर्मुला भनेको नयाँ माइनस पुरानो डिभाइडेड बाइ पुरानो सिम्पल बुझाइ त्यो हो कुरा यहाँ त्यहाँ जता पनि सोध्न सक्छ यो पर्सेन्टेज चेन्ज कति भयो त भनेर सोध्यो भने या पर्सेन्टेज गेन लस कति भयो भने पनि नयाँ माइनस पुरानो या के छ भन्दा इन्डिङ माइनस बिगिनिङ डिभाइड बाइ बिगिनिङ हामीले एसपिआर निकाल्दा पनि त्यही गर्छौँ नि हैन फाइनल प्राइस माइनस इनिशियल प्राइस डिभाइड बाइ इनिशियल प्राइस गर्छौँ नि रेट निकाल्ने बेला जहिले त्यही हुन्छ कि तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यदि डाइरेक्ट कोटेसनमा छैन भने यो फर्मुलाले काम गर्दैन मैले भनेको कुरो काम गर्दैन है यो के छ नयाँ माइनस पुरानो डिभाइड बाइ पुरानो गर्दा अहिले हामीले डाइरेक्ट कोटेसनबाटै तानेका छौँ छैन डाइरेक्ट कोटेसन भने पहिला डाइरेक्ट कोटेसनमा लानुपर्छ त्यही भएर डाइरेक्ट कोटेसन इम्पोर्टेन्ट हुन्छ क्या त्यो यो अब यहाँ गर्ने भनेको व्हाट इज द पर्सेन्टेज गेन अर लस बिट्विन मे 26 2008 र अक्टोबर 23 2008 एक्सचेन्ज रेट एन्ड द करेन्ट एक्सचेन्ज रेट फर इच अफ द करेन्सिज इन पार्ट बी भनेको पार्ट बीको लागि अक्टोबर 23 2008 को बीचमा चाहिँ एक्सचेन्ज रेट गेन या के छ भने लस के छ त पर्सेन्टेज गेन एन्ड लस के छ त त्यो निकाल भनेर सबै करेन्सीलाई सोधेको छ सीमा सोधेको एक्सचेन्ज रेट गेन अर लस ड्युरिङ द पिरियड फर इच करेन्सी सोधेको है इच भनिसकेपछि करेन्सिज हुँदैन होला करेन्सी हुन्छ होला है ल त्यसपछि we have exchange rate gain or loss is equal to new rate minus world rate divided by world rate यो फर्मुला डाइरेक्ट कोटेसनमा मात्र काम गर्छ है बुझ है सिम्पली हेर है म यसलाई फेरि अलिकति तिमीलाई बुझाइदिन्छु 1 किलो आलुको मूल्य ₹20 थियो कुनै डेटमा अब बढेर फेरि 1 किलो आलुको मूल्य 25 भयो यसमा के छ भने पर्सेन्टेज गेन लस के छ भन्यो भने 20 रुपैयाँ किने मान्छेले 25 मा बेच्दा कति नाफा घाटा भयो भने सोधेको त हुने हैन बुझ है अब यो के छ भन्दाखेरि त्यही भएर हामीले 25 माइनस 20 डिभाइड बाइ 20 गर्छौं 5 रुपैयाँले फाइदा छ 20 गर्दा यहाँ कति आउँछ भन्दा 25% ले गेन भयो भनेर भन्छ अब यही यसैको उल्टो सुन है यसैको उल्टो 1 रुपैयाँले RS1 ले के छ भन्दाखेरि 100 ग्राम आलु आउँथ्यो फर एक्जाम्पल न हो 100 ग्राम आलु आउँथ्यो अब 1 रुपैयाँले आलुको मूल्य बढेको कारणले गर्दा जम्मा 90 ग्राम आलु आउने भयो भन्यो भने त फेरि फर्मुला उल्टे हुन्छ नि थाहा छ कि नै 90 माइनस 100 त उल्टे के छ नेगेटिभ आउँछ तर आलुको मूल्य त बढ्यो हो नि बुझ्छ है कुरा यो 1 रुपैयाँले 100 ग्राम आउँथ्यो 1 रुपैयाँले 90 ग्राम आउँछ भन्यो भने त्यही भएर यो चाहिँ इन्डाइरेक्ट कोटेसन हो फरेन करेन्सी नै आलु प्याज भनेर दाँजो भनिरहेको छु मैले यो चाहिँ इन्डाइरेक्ट कोटेसन हो इन्डाइरेक्ट कोटेसन भने अब यसलाई डाइरेक्ट कोटेसन लानु पर्यो 1 रुपैयाँको 100 ग्राम आउँछ भने के छ भन्दाखेरि 1 किलोलाई कति रुपैयाँ पर्छ त्यो निकाल्नु पर्छ त्यो भयो भने डाइरेक्टमा आउँछ त्यतिखेर डाइरेक्ट भयो यसलाई पनि 1 रुपैयाँमा यसलाई पनि 1 रुपैयाँ लगेपछि बल्ल यतापट्टिको रुपिस लिएर यहाँ राख्यो भने बल्ल इजिली बुझिन्छ त्यही भएर यो फर्मुलामा हामीले डाइरेक्ट कोटेसनको भ्यालु लिएर राख्नुपर्छ है यो हामीले माथिको डाइरेक्टै टिपेका छौँ डाइरेक्ट राख्नुपर्छ यदि इन्डाइरेक्ट भयो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ ओल्ड रेट माइनस न्यू रेट डिभाइडेड बाइ न्यू रेट राख्नुपर्छ त्यो त्यतातिर नजाउँ त्यसलाई डाइरेक्ट कोटेसन लानुपर्छ नि सम्झै सबै काम लाग्छ यो मात्र फर्मुला हैन पछि हामीले फर्मुला प्रिमियम डिस्काउन्ट पनि निकाल्छौँ र इन्ट्रेस्ट रेट प्यारिटीमा पनि युज गर्नुपर्छ सम्झिराख डाइरेक्ट कोटेसन हुनुपर्छ फर्मुलामा राख्नुभन्दा अगाडि एक्सचेन्ज रेटको माथिको हिसाब यतिबाट यति साट्ने भन्दा युनिटरी मेथड 1 मा लैजाने हो हैन तर फर्मुलामा राख्ने बेलामा चाहिँ यस्तो फर्मुलाहरु आउने बित्तिकै फर्मुलामा राख्नु पर्यो भने त्यतिखेर हामीलाई डाइरेक्ट कोटेसन चाहिन्छ त्यति कुरा सम्झिराख है सिम्पल छ अब न्यू रेट माइनस वर्ल्ड रेट डिवाइड बाइ वर्ल्ड रेट नोट रेट शुड बी के छ भने इन डाइरेक्ट कोटेसन और यूज डलर डिनोमिनेसन इन फर्मुला रुपीज छ नि रुपीज राख छैन भने डलर राख त्यो भने हो यहाँ पाउन्डलाई लिएर राख्दा मिलेन यहाँ 1 1 छ हैन 1 माइनस 1 गर्दा मिलेन अब यतिखेर के छ नि डलर 1 1 छ भने चाहिँ फेरि के छ भने राख्न मिल्छ कि जस्तो हुन्छ त्यो हुँदा फर्मुला उल्टो हुन्छ है सम्झिराख राख्ने डलर हो 1 राख्न मिल्दैन त्यो डलर र रुपीज हो रुपीज छ नि रुपीज राख्ने हेर फर ब्रिटिश पाउन्ड
सिम्पली एक्सचेन्ज रेट गेन अर लस इज इक्वल टु न्यू रेट भने यो छ, ओल्ड रेट भने यो छ, डिभाइड बाई ओल्ड रेट। सिम्पली यो आयो 0.1840 और 18.4% लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो एक्सचेन्ज रेट लस भएको छ। कसैले चाहिँ यो डेटमा चाहिँ $1 पाउन्ड किनेर बसेको रहेछ भने यो डेटमा गएर साट्यो भने उसको पैसा चाहिँ घटेर 18.4%ले घट्छ, उसको भ्यालु घट्छ, लस हुन्छ उसलाई, त्यही भने हो। देयरफोर ब्रिटिस पाउन्ड हेज के छ भन्दाखेरि 18.4% लस इन करेन्ट मार्केट रिलेटिभ टु दि May 26, 2008 यो भनेर लेख्नु पर्यो। आज यो डेट हो भने हामीले एज्युम गर्छौँ है। अब यतिले लस भएको छ, नेगेटिभ भयो भने लस, पोजिटिभ भयो भने गेन है, त्यसरी बुझ्नु पर्यो। अब तिमीहरूले गर न एउटा दुइटा। फर क्यानेडियन डलर तिमीहरूले गर त, एक्सचेन्ज युरो पनि तिमीहरूले गर, त्यो दुइटा कति कति आउँछ। यो माइनस यो डिभाइड बाई यो माइनस यो डिभाइड बाई यो गर्ने यति हो। सर क्यानेडियन माइनस 23.67% आयो अनि युरो चाहिँ माइनस 18.20। जापानिज येन मात्र बढेको, अरू कुनै पनि बढेको जस्तो लाग्यो मलाई। त्यो मात्र पोजिटिभ आउँछ सर 6.66%। ठिक छ, गुड भयो है, सक्छै गर्नु। गरे सबैले? यस सर। ठिक छ, गर्ने यति हो है। मैले भनिरहेको छु यो माइनस यो डिभाइड बाई यो माइनस यो डिभाइड बाई यो माइनस यो डिभाइड बाई यो कोटेसन डाइरेक्टमा हुनुपर्छ, त्यो चाहिँ सम्झिराख्नु पर्यो। यति हो, जहिले सोद्धा पनि फर्मुलामा राख्दा कोटेसन डाइरेक्ट चाहिन्छ, नत्र फर्मुला उल्ट्यो हुन्छ। बीको कति आयो रे क्यानेडियनको तिम्रो सुमन? माइनस 23.67। 23 आउँछ र 20.99 आयो त्यो खै के रे 0.7965 माइनस 1.0082 रेट बाई 1. 20.99 हो। 20.99 त्यो केही छैन, मिलाइहाल्छ तिमीले। एउटा मैले गरेको छु जस्तो लाग्छ, अझै स्विडिस क्रोनाको मैले गरेको छु जस्तो लाग्छ। यहाँ क्रोनाकै यो माइनस यो 0.13 माइनस 0.1693 डिभाइड बाई 0.1693 यो निकालेको यो नयाँ यो पुरानो न्यू रेट माइनस ओल्ड रेट डिभाइड बाई ओल्ड रेट। Therefore, Swedish krona has 23.21% loss in current market relative to the May 26, 2008. नगर्नेहरूले गर है, यसो गर्नु। यसलाई मार्ने अब अर्को सेयर गर्नु पर्यो, अर्को पनि एक्सचेन्ज रेट के एकछिन गर न तिमीहरूले, अनि त्यसपछि अर्को एक्सचेन्ज रेट गरौँ न। अब बुकको दुईटा न्युमेरिकल छ, त्यो दुईटा न्युमेरिकल मध्ये एउटा म गर्छु, एउटा हिन्ट्स दिन्छु, तिमीहरूले गर्ने। केही छैन, सिम्पल कुरै छ नि। फेरि सेयर गरेँ।
अब 14 र 15 गर्ने हो 15 को म गर्छु 14 को चाहिँ तिमीहरूलाई म हिन्ट्स दिन्छु तिमीहरूले गर्ने हो भ्यायो गरौँ सुरु नयाँ सुरु गरौँ दोस्रो हुन्छ सर अरूले पनि विवेक भ्यायो तिमीले असिम भ्यायो अन्जना भ्यायो अञ्जली होला नि सर अञ्जली अञ्जना त को छ अन्जना भन्ने सौरभ रञ्जना 40 हेर्नुहोस् त सौरभ होइन क्या 40 हो 40 मेरो गाउँको नाम पनि 40 हो पहिला हामी गोर्खाको चालीस ल मैले सुरु गरेँ क्वेसन नम्बर 15 यो क्वेसन नम्बर 15 मा हामीले एक्सचेन्ज रेट चेन्ज हुँदा फरेन करेन्सी चेन्ज हुँदा त्यसको इम्प्याक्ट फरेन गुड्समा कस्तो पर्छ भन्ने क्वेसन हो यो जस्तो एकजना मान्छेले नेपालमा चाइनाबाट सामान लिएर आएर बेचिरहेको थियो अब आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि कुन रेटमा लिएर आएको थियो त्यो रेट बढेर या चेन्ज भएर आज आउँदा त्यसको भ्यालुमा के हुन्छ त चेन्ज अदर थिङ रिमेनिङ कन्स्टेन्ट खालि के छ भन्दा एक्सचेन्ज रेटकै कारणले मात्रै अरू कारणले नि चेन्ज त होला हैन सामानकै मूल्य नि बढ्ला सर तर भन यो विवेकको माइक डिसेबल कसरी भयो गराइदिनु भएको थियो तपाईँले किन डिसेबल छ त माइक कसरी भयो त्यो ए मैले गर्दै भने च्यारेर आइरहेको थियो त्यही भएर ए त्यही भएर होला सायद माइक बोल्नै मिलेन भन त्यो दिदी त्यसले माइक गर्नु पर्यो हैन अब भयो होला भयो अघि च्यारेर गरेँ मैले डिसेबल गरिदिनु यही कुरा यहाँ छ है जापानिजमा चाहिँ के छ भन्दाखेरि जापानको गाडी अमेरिका लिएर आएर बेच्दाखेरि अब एउटा 25 वर्ष अगाडि एउटा मूल्य थियो 25 वर्षमा एक्सचेन्ज रेट चेन्ज भएर धेरै ठुलो फरक परिसक्यो अब अहिले आएर त्यो के छ भन्दाखेरि सामानको मूल्य त्यो अटोको मूल्य कति होला भनेर क्वेसन छ सिम्पली विदेशी मुद्राको मूल्य बढ्यो भने त्यतिखेर के छ भन्दाखेरि त्यसको के छ सामान पनि बढ्छ घट्यो भने घट्छ अरू कुरालाई हामीले चाहिँ हटाउने हो भने अस्ति पनि मैले इक्जाम्पल दिएको थिएँ $1 मानिलिउँ $1 100 रुपियाँ आउँछ एउटा ट्रेडरले चाहिँ के छ भने $1 को सामान किनेर लिएर आएर नेपालमा 100 रुपियाँ बेचिरहेको थियो अब डलरको मूल्य बढेर $1 110 आउने भयो भने अब उसले त के छ भने राष्ट्र ब्याङ्कसँग $110 रुपियाँ तिरेर $1 किनेर सामान किनेर लिएर आउँछ उसले त मिनिमम $110 मा त बेच्नु पर्यो नि भनेको डलरको भाउ बढ्दै जाँदा के छ विदेशी गुड्सको सामान पनि बढ्दै जान्छ अब यहाँ अमेरिका लोकल करेन्सी हो अमेरिकाको चाहिँ हाम्रो होम कन्ट्री हो हैन त्यसपछि जापान चाहिँ विदेश हो पहिला यो दोस्रो विश्वयुद्ध सकिसक्दा पनि अमेरिका वर्ल्डको पावर कन्ट्री भए पनि जापान जर्मनी अनि त्यसपछि इङ्ल्यान्ड जतिको के छ भने उसको इन्डस्ट्रियल के छ भन्दा रिभोल्युसन भइसकेको थिएन पछि मात्र भयो कि पैसा उसँग धेरै भएपछि सबैजनाले लगानी गर्न उतै गए संसारभरका मान्छे उतै गए राम्रा मान्छेहरू पछि मात्र भयो त्यही भएर के छ भन्दा सेकेन्ड वर्ल्ड वार पछि पनि जापान नै के थियो भन्दाखेरि इन्जिनियरिङ पार्टमा चाहिँ माथि थियो म्यानुफ्याक्चरिङमा चाहिँ उनीहरूले मिलिट्री त बाहिर गयो होइन त्यो कुरा यो मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने जुन कन्ट्री स्ट्रङ छ त्यो कन्ट्रीको के छ भन्दाखेरि करेन्सीको मूल्य बढ्दै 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 जान्छ किन उसले डोमिनेट गर्दै गएको हुन्छ नि त त्यो भएको कारणले गर्दाखेरि उसको चाहिँ के छ भन्दाखेरि आफ्नो देशको मूल्यभन्दा अर्को मूल्य बढ्दै बढ्दै गएको हुन्छ त्यो त्यही भएर डलरको मूल्य हरेक वर्ष बढेकै हुन्छ तिमीले 10 वर्ष अगाडि हेऱ्यो भने
अझै 2000 कति 17-18 सालमा त $1 इज इक्वल टु ₹1.50 पनि थियो। उस्तै थियो कि इन्डियन करेन्सी पनि त्यस्तै थियो। अब उनीहरूको इकोनोमी स्ट्रङ भएको कारणले गर्दा उनीहरूको ट्रेडको डोमिनेसन बढी भएको कारणले गर्दाखेरि बिस्तारै सेन्ट्रल ब्याङ्कले किन ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स अफ पेमेन्टमा त केही न केही पैसा त राख्नु पर्यो। पैसा घट्ने बित्तिकै के छ उसको रेट बढाइदिने, गर्दा गर्दै बढ्दै गयो यो कुरा। जति के छ भन्दाखेरि जुनसुकै इकोनोमी स्ट्रङ हुँदै जान्छ त्यसको करेन्सीको मूल्य बढ्दै जान्छ। त्यो जापानिज येनको पनि मलाई के छ याद छ भने 10 येनलाई चाहिँ ₹4 ₹3 पर्थ्यो पहिला, त्यसरी साट्या मैले याद छ। अहिले येनको मूल्य बढी भइसक्यो नेपालको भन्दा। 10 येनलाई के छ भन्दा ₹11 ₹12 कति पर्छ अहिले होइन, त्यस्तो छ। त्यो हुन्छ कि त्यसरी चाहिँ के छ भन्दाखेरि जुन चाहिँ के छ भन्दाखेरि इकोनोमी स्ट्रङ हुँदै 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 जान्छ त्यो इकोनोमी चाहिँ के छ त्यसको मूल्य चाहिँ बढ्दै जान्छ। त्यही कुरा हो यहाँ पनि। यहाँ जापानिज येनको मूल्य चाहिँ के भएको छ त्यही आधारमा चाहिँ के छ भन्दाखेरि त्यो कुराहरू हामी हेर्न खोजेका छौँ। मैले यहाँ सर पढेँ अर्ली इन सेप्टेम्बर 1983 it took 245 Japanese yen to equal $1. यहाँ इन्डाइरेक्ट कोटेसन दिएको छ है। 1 युनिट अफ फरेन करेन्सी होइन नि त यो। $1 फरेन करेन्सी कति आउँछ यो इन्डाइरेक्ट कोटेसनमा छ। डाइरेक्ट कोटेसन हुँदा एकदम इजी हुन्छ स्टुडेन्टलाई बुझ्न, इन्डाइरेक्ट हुँदा कन्फ्युजन हुन्छ, त्यही भएर इन्डाइरेक्ट दिएको। यहाँ के छ भने सेप्टेम्बर 1983 मा $1 इज इक्वल टु 245 येन थियो युएसकै मार्केटमा है। यो युएस होम कन्ट्री हो यहाँ। त्यसपछि के छ भन्दाखेरि नियरली 25 years later in May 2008 the exchange rate has fallen to के छ भन्दाखेरि चाहिँ 103.5 येन टु $1। अब $1 इज इक्वल टु के छ भन्दाखेरि 103.5 येन छ त्यो भनेको छ। अब यतिखेर येनको मूल्य बढ्यो होला है घट्यो होला? घटेको हो नि सर। येनको मूल्य घट्यो हो। सम्झ्यो येन चाहिँ आलु हो। $1 यति आलु आउँथ्यो। अब $1 यति मात्र आलु आउँछ भने आलुको मूल्य बढ्यो कि घट्यो? बढ्यो हुन्छ। बढ्यो होइन, आलु घटेर आएपछि त आलुको मूल्य बढ्यो भयो। बढेको बढेको त इन्डाइरेक्ट कोटेसनमा कन्फ्युज हुन्छ स्टुडेन्ट। इन्डाइरेक्ट कोटेसन हुन्छ डाइरेक्ट भएको ठ्याक्क बुझ्यो तिमीले। बढेछ पिडा गर्नुपर्छ आलु चाहिँ दिमागले गन्जागोल भइसक्यो। डलरलाई चाहिँ तिमीले रुपिज मानेले यो होम करेन्सी भएको कारणले गर्दा ₹1ले 200 के छ भन्दाखेरि 45 ग्राम आलु आउँथ्यो। अब के छ भने आलुको मूल्य चाहिँ ₹1 मा 103.5 ग्राम मात्रै आउँछ भने आलु त थोरै आएपछि त्यसको मूल्य बढ्यो अरे थोरै आएन र? बुझ्यो है त्यो कुरा। इन्डाइरेक्ट कोटेसनमा चाहिँ के छ भने बढ्या जस्तो देख्यो भने घट्या हुन्छ, घट्या जस्तो देख्यो भने बढ्या हुन्छ है। त्यही भएर मैले डाइरेक्टमा लैजाऊ भनिरहेको छु। एक्सचेन्ज रेटमा मात्रै गर्दाखेरि त केही फरक पर्दैन, फर्मुलामा फेरि फर्मुला उल्टै हुन्छ क्या। सबै फर्मुला डाइरेक्ट कोटेसनको बेसमा बन्या हुन्छ। त्यो आलुको मूल्य भन्दा नि के छ भने रुपिजलाई चाहिँ राख्ने, आलुको वेट भन्दा रुपिजको लाई राख्ने चाहिँ के छ भन्दा फर्मुला बन्या हुन्छ कि, त्यही भएर डाइरेक्ट कोटेसन चाहिएको। सिम्पली यहाँ येनको मूल्य बढेको छ, जापानै स्ट्रङ हुँदै गएको छ, त्यो हो कुरा। जापानिज इकोनोमी स्ट्रङ छ अहिले पनि, युएस इकोनोमी भन्दा जापानिज इकोनोमी नै स्ट्रङ छ। यो खालि युएसको चाहिँ मिलिट्रीको कारणले गर्दा डोमिनेट गर्यो, उसको त इकोनोमी ठुलो नै भएको कारणले नि हो है। इकोनोमी ठुलो हो नि त, जापान त सानो देश हो। त्यो भए पनि अहिले पनि वर्ल्डको 3rd 4thमा आउँछ जापान ठुलो इकोनोमीमा होइन। पहिला अमेरिका आउँछ अनि चाइना छ क्यारे, चाइना पछि इन्डिया नै छ, इन्डिया पछि जापान हो जस्तो लाग्छ। हेर्नुपर्छ इकोनोमी, सानो देश भने ठुलो छ उसको इकोनोमी, धनी छ देश। त्यो जापानिज येनको मूल्य बढ्या हो यो है। यो अब फेरि यहाँ अब अटोको कुरा छ, जापानिज येनको मूल्य बढेपछि अटोको मूल्य पनि बढ्न चाहिँ यहाँ त्यही कुरा सोधेको छ है। अब एज्युम द्याट द प्राइस अफ जापानिज म्यानुफ्याक्चर्ड अटोमोबाइल वाज $9,000 इन सेप्टेम्बर 1983। यो डेटमा है
यो डेटमा चाहिँ के छ भन्दा सेप्टेम्बर 1983 मा कस्ट अफ जापानिज अटो US डलर 9,000 थियो US को मार्केटमा। हामीले US को बेसमा हेर्ने हो। यो US को मार्केटमा त्यो जापानबाट इम्पोर्ट गरेर लिएर आएर बेचेको त्यही अटोको मूल्य के थियो भने $9,000 पर्थ्यो थियो। एन्ड द्याट इट्स प्राइस चेन्ज वेयर इन डाइरेक्ट रिलेसन टु एक्सचेन्ज रेट। एक्सचेन्ज रेट भन्दा अरू कुराको कन्सिडरेसन नगरिकन के छ भने अब यसको प्राइस चेन्ज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एक्सचेन्ज रेटमा मात्र बेस हुन्छ भनेर यसले एजुम गर भनेको छ। अब ए नम्बरमा सोधेको छ त्यो एजम्सन पनि यहाँ द प्राइस चेन्ज इज ओन्ली ड्यू टु द एक्सचेन्ज रेट भनेर चाहिँ एजम्सन छ है। ह्याज द प्राइस इन डलर of the automobile increase or decrease during the 25 years period because of the exchange because of the change in the exchange rate भनेर सोधेको छ। अब के भयो होला त्यो 9,000 को के छ भन्दाखेरि चाहिँ अटोको मूल्य 2008 सम्म आउँदा बढ्यो होला है घट्यो होला? बढ्यो सर। बढ्यो किन भन्दा एन को मूल्य बढेको छ। एन को मूल्य बढेको छ हैन, त्यो कारणले बढेको छ। त्यही कुरा हामीले ल्याङ्ग्वेजमा लेख्ने, यही कन्फ्युजन कुरा सोध्या हो यसले। इन्डाइरेक्ट कोटेसन हुँदाखेरि चाहिँ घट्दा बढेको र बढ्दा घटेको हुन्छ, त्यो कुरा हामीले याद गर्नु पर्यो। 1 युनिट फरेन करेन्सी 1 युनिट एन किन्न कति डलर पर्छ भनेर निकाल्ने हो भने यसलाई यता लिएर डिभाइड गरेर यसलाई यता लिएर डिभाइड गर्दा यो बढी आउँछ नि, यो सानोले डिभाइड गर्दा हैन, त्यो त्यसरी हेर्ने हो। अब यही कुरा मैले यहाँ तलपट्टि ल्याङ्ग्वेजमा लेखेको छु। Has the price in dollar of the auto increase or decrease? Simply के छ भन्दा हामीले ल्याङ्ग्वेजमा लेख्ने कुरा अरू केही छैन। Here in September 1983 US dollar 1 can bought के छ भन्दा 245 yen, but can be bought only के छ 103.5 yen in May 2008। यो भएपछि चाहिँ के छ भने घटेको हैन बढेको भने थाहा हुन्छ यो ल्याङ्ग्वेजले है। यो 83 मा चाहिँ 1 डलरले 200 के छ 45 एन आउँथ्यो, अहिले जम्मा के छ भने 103.5 एन आउँछ। त्यो भएको कारणले गर्दा दिस वाज द प्राइस अफ जापानिज येन हैज इन्क्रिज्ड ड्युरिङ द पिरियड, देयरफोर द जापानिज automobile price must be increased in the USA due to the increase in the price of the yen during the 25 years। यो भनेर मैले ल्याङ्ग्वेजमा लेख्ने। तिमीलाई यो कन्फ्युज भयो यसलाई यो कुरा लेख्न कन्फ्युज भयो भने बी नम्बरको निकाल, त्यसपछि एकदम प्रष्ट हुन्छ। बी नम्बर यहाँ बढेर आएको छ, बढेपछि बढ्यो भने लेख्न इजी हुन्छ नि त। पहिला बी को निकाल अनि त्यसपछि बल्ल ए को गर, त्यो भयो भने इजी हुन्छ। अब बी मा व्हाट वुड द डलर प्राइस अफ द अटोमोबाइल बी इन मे 2008 again assuming that the car's price change only with the exchange rate। अब कति होला त अटोमोबाइलको प्राइस यो 2008 मा आउँदा यहाँबाट यो सम्म आइपुग्दाखेरि कति होला त यसको प्राइस भनेर सोधेको छ। अब यो चाहिँ कसरी गर्ने होला ल भन। अब यो प्राइसलाई यो रेटमा जापानिज येनमा कन्भर्ट गर्ने हो, अनि त्यो बेलाको जापानिज येनको प्राइस कति हुन्छ थाहा हुन्छ। अब यसको एजुम के छ भने जापानिज येनमा चाहिँ प्राइस एउटै छ भन्ने छ, अनि फेरि यो रेटले चाहिँ के छ भने यो टाइममा यहाँको जापानिज येनलाई कन्भर्ट गर्ने हो, सिम्पली त्यो है। यो 1983 मा जापानिज येनमा कति प्राइस पर्थ्यो, जापानिज येनमा त त्यही नै हो, हामीले खालि एक्सचेन्ज रेटमा त अरूले नि चेन्ज त भएको सक्छ तर त्यसलाई कन्स्ट्यान्ट मान त्यही नै मान भनेर राखेले। जापानिज येनमा चाहिँ के छ भने अहिले पनि त्यही नै छ प्राइस। अब अहिलेको रेटले त्यसलाई के छ भने US डलरमा कन्भर्ट गर्ने हो भने ठ्याक्क के हुन्छ भन्दाखेरि चाहिँ आजको रेट आउँछ, सिम्पल है। त्यसरी गर्ने हो। तल मैले गरेको छु, यहाँ माथिको मैले हटाइदिएँ, खालि बी को मात्र राखेको छु। अब बी मा सोधेको डलर प्राइस इफ द डलर प्राइस अफ है इफ हैन अफ द अटो इन मे 2008 इज इक्वल टु वाट इफ प्राइस चेन्ज इज ओन्ली ड्यू टु द एक्सचेन्ज रेट चेन्ज। यही एक्सचेन्ज रेटको कारणले मात्रै के छ भन्दाखेरि चाहिँ चेन्ज हो भने अब अटोको प्राइस कति हो त 2008 मा भनेर सोधेको छ। अब हामीले के गर्नु पर्यो, पहिला यसलाई चाहिँ यो 1983 मा चाहिँ 9,000 पर्नेलाई चाहिँ कतिमा जापानिज येनमा पर्दो रहेछ त्यो निकाल्नु पर्यो। र त्यति नै के छ भने जापानिज येनमा चाहिँ आज पनि त्यही नै छ, खालि प्राइस चेन्ज हो यसको कारणले मात्र, अरू कारणले होइन, त्यही नै हुन्छ। जापानमा त त्यही नै छ। अब यो रेटमा चाहिँ के छ भने आजको डेटमा कन्भर्ट गरेर लिएर आउनु पर्यो, सिम्पल कुरा त्यति हो। अब प्राइस अफ अटो इन
September 1983 in Japanese निकाल दो 1 US dollar is equal to 80 yen छ त्यतिखेर अब 9000 US dollar is equal to कति हुने भयो त यो 9000 US dollar is equal to 1 is equal to 80 छ भने 9000 US dollar is equal to 245 into 9000 गर्दाखेरि 9000 US dollar is equal to 22,05,000 yen आउँछ 2,205,000 yen आउँछ अब रियल प्राइस यति नै हो यसको अहिले पनि यो चेन्ज भएको छैन अब यसैलाई के छ भने कन्भर्ट गर्ने यो रेट लियो तलपट्टि for it cost के छ भने 22,05,000 yen for Japanese auto in September 1983 September 1983 मा चाहिँ जापानिज अटोको मूल्य के थियो भन्दाखेरि चाहिँ अहिले पनि त्यही नै हो 22,05,000 yen थियो अब प्राइस इन अटो इन मे 2008 इन US डलर अब 1 US dollar is equal to 80 yen छ अब 80 yen is equal to what dollar भनेर सोध्नु पर्यो नि 22,05,000 yen is equal to what US dollar अब यसमा कन्भर्ट गर्ने हो यो अब यतिखेर चाहिँ के छ भने रिलेसन के छ इन्डाइरेक्ट छ भने चाहिँ या 1 n is equal to को छैन भने चाहिँ डिभाइड गर्दा हुन्छ त्यो चाहिँ आउनु पर्यो फेरि आएन भने कन्भर्ट गर्नु पर्यो तिमीले यसलाई फेरि यो इक्विभ्यालेन्ट टु के छ भन्दाखेरि 1 divided by x 3.5 गरेर निकाल्दियो भने के छ भन्दाखेरि इज इक्वल टु 1 n आउँछ हैन त त्यसपछि 1 n इज इक्वल टु 80 n इज इक्वल टु त्यो इन्टु यो गर्न मिल्यो यो अल्टिमेटली के हुन्छ यो डिभाइडै भएर जाने रहेछ नि त त्यही भएर यहाँ डिभाइड गर्दैछु मैले यो डिभाइड बाइ यो यसले मल्टिप्लाई गर्ने भने डिभाइडै भएर जाने हो त्यो भनेको के छ भने 21,304 US डलर आउँछ 21,304 US डलर आउँछ पनि यो सबैमा मेटिदिन्छु ठीक छ है यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला यसलाई यो रेटले जापानिज येनमा कन्भर्ट गर्ने त्यही प्राइस यसमा र यसमा एउटै हो 2008 मा जापानिज येनमा खाली के छ भन्दाखेरि चाहिँ US डलरमा चाहिँ यो रेटले 2008 मा कन्भर्ट गर्नु पर्यो त्यही हो है एन्ड यो पनि लेख्दा नि हुन्छ लेख्नु पर्दैन पछाडी कस्तो 0.34 आछ 30% आउँछ नि त लेख्दियो किन नलेख्ने यहाँ मैले तिम्रो बुकको एन्सरसँग ठ्याक्कै लेख्दिएँ मैले क्यालकुलेटै गरेँ होइन त्यतिकै राखेँ कस्तो अल्छी गरेको गर्दा गर्दै म अल्छी तिमीहरू नि अल्छी भयो भने जस्तो कुरा होइन म त किन अल्छी यत्रो प्रेजेन्टेसन बनाएको कसरी अल्छी भने बसेर देयरफोर अब यी क्यालकुलेसन गर्दा यो पोर पनि यही पढा परार पनि यही पढा त्यो यही नै आउँछ भने थाहा छ कति हिसाब गर्नु पर्यो र कहाँ कोही के छ नि एन्सर मिस्टेक चाहिँ सबै थाहा छ मलाई त्यो बुकमा यस्तो नि त फेरि सेन्ट फरक पर्यो नि त त्यहाँ त अब किन नराख्ने राख्यो नि तिमी राख्यो कति आएर ल भन त 34782 आछ 3 राखिन्छ होला नि 34882 भनेपछि 7 मात्र राख्यो नि त यति राख्यो है 21,304.78 राख्यो नि त देयरफोर इट कस्ट 21,304.78 US डलर फर जापानिज अटो इन मे 2008 ल यसरी गर्ने हो यो क्वेसन चाहिँ मैले गर्ने एकचोटि तिमीले नहेरिकन फ्याट्ट पार्न सक्छ है ठिक छ के कन्फ्युजन छ र छैन होला यहाँ बुझ्नुपर्ने कुरा के हो भने फरेन करेन्सीको मूल्य बढ्यो भने फरेन प्रडक्टको मूल्य बढ्छ सिम्पल कुरा यसले बुझाउन खोजे घट्यो भने घट्छ लोकल मार्केट अब क्वेसन नम्बर 14 चाहिँ मैले हिन्ट्स दिने हो तिमीले गर्ने हो धेरै समय छैन 5 मिनट मागेको छ म फटाफट सिधाइदिन्छु You are the Vice President of International Info Exchange, headquartered in Chicago, Illinois. अमेरिकाको के छ भने सिकागो भन्ने ठाउँको इलियन्स भन्ने ठाउँ सिकागो चाहिँ के छ भन्दा एउटा डिस्ट्रिक्ट होला त्यसको एउटा इलियन्स भन्ने एउटा सानो ठाउँमा के छ भन्दाखेरि चाहिँ एउटा कम्पनी छ त्यसको चाहिँ भाइस प्रेसिडेन्ट तिमी हो अब यहाँ बुझ्नुपर्ने कुरा केही छैन खालि यहाँ के छैन अमेरिका कम्पनीले डलर के छ भन्दा क्यानाडाबाट ऋण लिइरहेछ
all shareholder of the firm live in के छ United States. अमेरिकामा बस्छन् शेयरहोल्डरहरू. Earlier this month, you obtained a loan of 5 million Canadian dollar from a bank in Toronto. टोरन्टो भनेको क्यानाडाको ठाउँ हो. क्यानाडाबाट चाहिँ क्यानाडाको ब्याङ्कबाट चाहिँ तिमीले 5 million Canadian dollar के गर्यो भने लोन ल्याऊ. मैले लोन अमाउन्ट भनेर सारिदिएको छु इन्चमा. लोन अमाउन्ट फ्रम क्यानाडा कति छ? Canadian dollar 5 million छ. To finance the construction of a new plant in Montreal. Montreal पनि क्यानाडाकै ठाउँ हो. क्यानाडामै लगानी गर्ने हो यो है. At the time the loan was received, the exchange rate was के छ भन्दाखेरि $1.05 to the Canadian dollar. यो भनेको के छ भन्दा exchange rate during the loan receipt चाहिँ 1 Canadian dollar is equal to 1.05 US dollar थियो. त्यो भनेको by the end of the month अब के छ भन्दाखेरि एक महिनापछि it has unexpectedly dropped to the 95 cent. यो 95 cent भनेको चाहिँ फेरि के छ भन्दाखेरि $0.95 हो. हामीले यहाँ पैसा र रुपैयाँ भन्छौँ नि 100 पैसा इज इक्वल टु 1 रुपैयाँ हुन्छ नि. कतिलाई थाहा छैन. त्यस्तै के छ भने 100 सेन्ट इज इक्वल टु $1 हुन्छ. डलरलाई चाहिँ 100 भागमा डिभाइड गर्यो भने 1 सेन्ट हुन्छ है. त्यो भनेको चाहिँ के छ भन्दाखेरि बाई द एन्ड अफ द मन्थ 1 Canadian dollar इज इक्वल टु के छ भन्दाखेरि 0.95 US डलर छ. मैले सेन्टमा राखिन है. दुईटैलाई एउटैमा राख्नु पर्यो कि केलाई एक के छ नि यसलाई एडजस्ट गर्ने भएको कारणले गर्दा त्यो एकैचोटि मैले के गर्ने सेन्टलाई डलरमा लग्दिएँ. ठिक छ है. त्यो ड्रप भयो घट्यो अरे बाई द एन्ड अफ द मन्थ के छ लोन लिने बेलामा चाहिँ 1.05 US डलर थियो. अब एक महिनापछि के छ भन्दाखेरि 1 Canadian dollar इज इक्वल टु 0.95 US डलर भयो. Has your company made a gain or loss as a result and by how much? अब के छ भन्दाखेरि कम्पनीले गेन गर्यो होला कि लस गर्यो होला त त्यो सोधेको छ. कतिले भनेर सोधेको छ. अब कतिले त भन्ने कुरा पनि जान्नु पर्यो. अनि त्यसपछि गेन गर्यो कि लस गर्यो भने बुझ्नु पर्यो. अब अहिले गेन भयो होला कि लस भयो होला त कम्पनीलाई? गेन भयो होला सर. तिमीले लिँदाखेरि चाहिँ के छ भन्दाखेरि पाउने बेलामा 1.05 ले पाथ्यौ. तिर्ने बेलामा 0.95 ले मात्र तिरे पाउने हो भने त त्यो दुईटाको डिफरेन्स नाफै भयो नि हैन र? तिमीले लोन लिएको थियो लोन त पछि तिर्नु पर्यो. लोन लिँदाखेरि के छ 500 million इन्टु युएसको दरले के छ भने पाथ्यो US डलरमा कन्भर्ट गर्दा 1.05 ले. अब आज चाहिँ के छ भने 500 million इन्टु 0.95 ले मात्र के छ पे गरिदियो. यहाँ 10 सेन्टले के छ भने फाइदा छ. 10 सेन्टले घटाएको छ भने 10 सेन्टले के छ भने फाइदा छ. सिम्पल कुरा यसमा has the made gain or loss by how much भनेको छ. अब गेन बाई 0.10 US डलर है. यो बढी घटाउने हो फर Canadian dollar. अब लोन अमाउन्ट के छ भने टोटल गेन इज इक्वल टु लोन अमाउन्ट इन Canadian dollar इज इक्वल टु 80 US डलर. यो US डलरमै आउँछ है. यो 1 Canadian डलरमा यतिले फाइदा भयो भने 5 million Canadian डलरमा 5 million इन्टु यतिले फाइदा भयो. सिम्पल कुरा हो. त्यो तिमीले निकाल है. देयरफोर यतिले फाइदा भयो भनेर लेखिदिनु पर्यो. यति हो तिमीले गर्ने है होमवर्क. ठिक छ. अब आजलाई त्यस्तो लाग्छ हैन. आजले चाहिँ सर आज स्टुडेन्ट हेर्न कति धेरै छन्? तपाईले यत्रो स्टुडेन्ट कहिले देख्नु भएको थियो? कतिजना 17 जना रहेछन्. तपाईको क्लासमा त जम्मा 11 9 10 जना आउँथ्यो हिजोसम्म.